नमस्कार। देश तथा विदेश का ताजा समाचार हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेशन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकवृन्द, तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। अब हेर्नुहोस् पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयुर्वेदलाई प्राथमिकता दिन नेपाल सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा सुरु भएको 7 अन्तर्राष्ट्रिय आयुर्वेद महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आयुर्वेदलाई प्राथमिकताका साथ अघि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल आयुर्वेदका लागि सही र उचित गन्तव्य स्थल भएको भन्दै उनले पछिल्लो समय जलवायु परिवर्तनका कारण परिरहेका समस्यालाई न्यूनीकरण गर्न आवश्यक रहेको बताए। आयुर्वेदका लागि नेपालमा रहेका वनस्पतिहरू जोगाइराख्नुपर्ने आवश्यकता देखिएकाले सरकारले पनि यसलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको उनको भनाइ छ। उनले आयुर्वेदलाई संरक्षण र सम्वर्धन गर्न सिंहदरबार स्थित वैद्यखानाबाट आफ्ना कामहरू गरिरहेको सुनाए। नेपालमा यर्सा, कुम्भा, अम्ला, रुद्राक्ष, तुलसी लगायतका अति महत्त्वपूर्ण वनस्पतिहरू पाइने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालमा रहेका वनस्पतिहरूको अध्ययन र अनुसन्धान अझै हुन जरुरी रहेको बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले विभागीय प्रमुखहरूको जिम्मेवारी हेरफेर गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महाप्रबन्धकमा प्रताप बाबु तिवारी आएका छन्। तत्कालीन महाप्रबन्धक प्रेमनाथ ठाकुर घुस मागेको अभियोगमा निलम्बनमा परेपछि यो पद खाली थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार काठमाडौँ विमानस्थलको प्रमुखको जिम्मेवारी तिवारीले दिएको हो। विमानस्थलमा प्रमुखको जिम्मेवारी सम्हालिसकेका उनी हाल नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानको प्रमुख थिए। यहाँ देव चन्द्रलाल कर्णलाई पठाइएको छ। एभिएसन सर्भिस निर्देशनालयको प्रमुखको जिम्मेवारीमा रहेका हंसराज पाण्डेलाई भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख बनाइएको छ। भैरहवाका महाप्रबन्धक गोविन्द दाहाल यसै साता सेवानिवृत्त हुँदैछन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसबाट चैत मसान्तभित्र अन्तर शुल्क स्टिकर छाप्ने व्यवस्था मिलाउन निर्देशन दिएकी छन्। काभ्रे प्लान्चोको पनौती नगरपालिका 5 रहेको सुरक्षण मुद्रण केन्द्रको निरीक्षण गर्दै उनले अर्थ मन्त्रालयबाट आवश्यक बजेट व्यवस्था भएकाले यो वर्षभित्रै काम सुरु गर्ने गरी चैत मसान्तसम्म अन्तर शुल्क छाप्न निर्देशन दिएकी हुन्। एक चरणको परिणाम आयो भने बाँकी काम अघि बढाउन आगामी आर्थिक वर्षका लागि आवश्यक बजेट व्यवस्था गर्ने पनि मन्त्री शर्माले बताइन्। यसको प्रभावकारिताको आधारमा थप काम अघि बढाइने उनको भनाइ थियो। सेक्युरिटी प्रिन्टिङ प्रेसबाट सुरुमा अन्तशुल्क स्टिकर, दोस्रो चरणमा राहदाने, राष्ट्रिय परिचय पत्र हुँदै केही समयपछि ब्याङ्क नोट समेत छाप्ने योजना छ। केन्द्रका कार्यकारी निर्देशक वकिल पौडेलले कागजमा आधारित मुद्रण गर्न सकिने अवस्थामा केन्द्र पुगेको जानकारी दिए। अब आवश्यक मुद्रण सामग्री ल्याइने र आवश्यक जनशक्तिलाई तालिम दिएर मुद्रण सुरु गर्ने सरकारको तयारी छ। प्रेस सञ्चालनमा आएपछि सुरक्षित मुद्रण बाबत नेपालबाट वार्षिक रूपमा बाहिरिने 10 अर्ब जोगिने सरकारको अपेक्षा छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 9 रजिस्ट्रेसन फारम खुला गरेको छ। कार्यालयले विद्यार्थीलाई विद्यार्थीको फारम भर्दा पछिसम्म फरक नपर्ने गरी फारम भर्न भराउन अनुरोध गरेको छ। पनिकाले भनेको छ, विद्यालयहरूको विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको नाम, थर, जन्ममिति, आमा बाबुको नाम ठिकसँग भरे नभरेको रुजु गर्ने गराउने र पछिसम्म फरक नपर्ने गरी प्रमाणित गर्ने। धेरै विद्यार्थीहरू शैक्षिक प्रमाणपत्रमा नाम, थर, जन्ममिति, आमा बुवाको नाम गलत भएको भन्दै सच्चाउन आउने गरेकाले अगाडि नै सचेत गराएको बोर्डले जनाएको छ। शैक्षिक सत्र 2079 कक्षा 9 साधारण परम्परागत संस्कृति वेद विश्वविद्यालय गुरुकुल मदरसा गोन्सा र प्राविधिक धारतर्फ नियमित रूपमा अध्ययनरत विद्यार्थीहरूले 2080 सालको नियमित माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुनको लागि फारम भर्नुपर्नेछ। फारम आजदेखि चैत मसान्तसम्म नियमित शुल्क र 2080 सालको वैशाख 15 गतेसम्म दोब्बर शुल्कमा भर्न सक्नेछन्। पनिकाको अनुसार अक्षराङ्क पद्धतिबाट कक्षा 8 पुरा गरेका वा सो सरहको वार्षिक परीक्षामा उत्तीर्ण भएकाले फारम भर्न सक्नेछन्।
2072 देखि 2077 सालसम्मका विद्यार्थीले अनिवार्य रूपमा न्यूनतम डी प्लस ग्रेड र 2078 सालमा न्यूनतम डी ग्रेड प्राप्त गरेको ग्रेड सी र जन्मदर्ता प्रमाणपत्र बुझाउनु पर्नेछ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ अल्प विकसित राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन आज कतारको राजधानी दोहा जाँदैछन्। उप प्रधानमन्त्री श्रेष्ठ आज साँझ दोहा प्रस्थान गर्ने उनको सचिवालयका एक सदस्यले जानकारी दिए। श्रेष्ठ नेतृत्वको नेपाली प्रतिनिधि मण्डल राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ, उप प्रधानमन्त्री श्रेष्ठका प्रमुख सुकीय सचिव सुरेश काजी श्रेष्ठ, सांसद जितेन्द्र नारायण देव, नेपाल सरकारका सचिव, कतारका लागि नेपाली राजदूत लगायत। परराष्ट्र मन्त्रालयका अनुसार श्रेष्ठले 5-9 मार्च सम्म दोहामा आयोजना हुने सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन् भने मार्च 7 स्वदेश फर्किने कार्यक्रम छ। यसअघि यो सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल जाने भनिएको थियो, तर बद्लिँदो राजनीतिक परिस्थिति, 25 गते हुने राष्ट्रपति निर्वाचन लगायतका कारण प्रचण्डले आफ्नो भ्रमण रद्द गरेपछि उप प्रधानमन्त्री श्रेष्ठ दोहा जान लागेका हुन्। सोमबार बसेको मन्त्री परिषद बैठकले मन्त्री श्रेष्ठलाई सम्मेलनका लागि भाग लिन पठाउने निर्णय गरेको थियो। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङ सहितको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेको छ। राष्ट्रपति निर्वाचनलाई लक्षित गरी एमाले नेताहरूले राजनैतिक भेटघाट तीव्र बनाएका छन्। त्यस क्रममा बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेको हो। भेटपछि पत्रकारहरूसँग कुरा गर्दै एमाले सचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइबाट आफूहरूले राष्ट्रपति निर्वाचनमा नेमाङलाई सहयोग गर्ने बुझेको बताएका छन्। लामिछानेले सुभाष नेमाङ जतिको मान्छे मुलुकले कम नै पाउँछ, यो एउटा मौका हो भन्ने कुरा गर्नुभयो। पार्टीको आन्तरिक छलफलबाट निर्णय गर्छु भन्नुभएको छ। उनले भने उहाँको भनाइ र बडी ल्याङ्ग्वेजबाट हामी बुझ्छौँ कि राष्ट्रपतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको मत हामीलाई आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले भेटमा एमाले प्रतिनिधिले राष्ट्रपतिमा आफूहरूलाई सहयोग गर्न आग्रह गरेको र आफूहरूले पार्टीको आन्तरिक छलफलपछि निर्णय लिने जानकारी गरेको बताए। पार्टीले निर्णय गर्न बाँकी छ भनेका छौँ। उहाँ एउटा उपयुक्त पात्र हो, यसमा कुनै शङ्का छैन। निर्णय आज नै गर्न सकिँदैन, केन्द्रीय समिति र संसदीय दलको बैठकमा राख्छौँ र त्यही निर्णय हुन्छ। पुस 10 को सहमतिको हामी साक्षात छौँ, त्यसलाई पनि हामीले मध्य नजर गरेका छौँ, उनले भने। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेता रामचन्द्र पौडेललाई कुनै भूमिका नदिएको भनी विगतमा आफूमाथि लागेको आरोप हटेको बताएका छन्। 8 दलीय गठबन्धनले संघीय संसदका लागि राखेको अभिमुखीकरण कार्यक्रममा बोल्ने क्रममा देउवाले राष्ट्रपतिको उम्मेद्वार पौडेललाई बनाएर न्याय गरेको बताए। रामचन्द्रजीलाई मैले कुनै भूमिका दिइन भन्ने लाग्दै आएको थियो होला, राष्ट्रपति बनाउँदैछौँ। विगतको स्मरण गर्दै देउवाले भने लोकतन्त्र र प्रजातन्त्रका लागि उहाँले धेरै दुःख पाएको व्यक्ति हो, धेरै पहिलेदेखिको मेरो साथी हो। सभापति देउवाले संविधान पालना गरेर यसप्रतिको आस्था जगाउने काममा भूमिका निर्वाह गर्ने विश्वास लिएको बताए। देउवाले कार्यक्रममा बोलेको विषय उद्धृत गर्दै काङ्ग्रेस सांसद रामहरि खतिवडाले भने प्रचण्डजीले उहाँको क्षेत्रमा गएर प्रधानमन्त्री बनाउने भन्नुभएको थियो, त्यो भन्दा माथिल्लो पदमा ल्याउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 दलीय सत्ता गठबन्धनमा अरू दल पनि थपिन सक्ने बताएका छन्। सत्तारूढ 8 दलले काठमाडौँमा गरेको संघीय सांसदको भेलामा उनले 8 दल भनिए पनि राष्ट्रपति उम्मेद्वार रामचन्द्र पौडेललाई अहिले नै 10 दलको समर्थन रहेको र यो बढ्ने बताए। हामीले 8 दल भनेका छौँ। प्रतिनिधि सभामा 2 र प्रदेश सभामा 2 जना सांसद रहेको नेपाल समाजवादी पार्टीको पनि रामचन्द्र पौडेलजीलाई समर्थन छ, भेलामा उनले भने। त्यसै गरी नेपाल आम पार्टी भन्ने तराई केन्द्रित अर्को पार्टीको पनि समर्थन छ। प्रतिनिधि सभामा आफूले विश्वासको मत लिँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन सही भएको दावी गरेपछि विश्वासको सङ्कट उत्पन्न भएको प्रचण्डले बताए। विगतमा संविधानको मर्म र भावनालाई मिचेर गतिविधि भएपछि काङ्ग्रेससँगको गठबन्धन बनेको र अहिले त्यसैको निरन्तरता पाएको उनले बताए। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले निर्वाचित भएमा संविधानको
परिधिमा रहेर राष्ट्रपतिको भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। सत्ता गठबन्धनका 8 दलीय संघीय सांसदहरूको काठमाडौँमा भएको भेलामा पौडेलले विगतका राष्ट्रपतिबाट भएका गल्ती कमजोरीहरूलाई आफूलाई नदोहोर्याउने प्रतिबद्धता जनाएका हुन्। राष्ट्रपति पदको मर्यादा कायम राख्ने, संविधानको संरक्षकको रूपमा काम गर्ने, राष्ट्रिय स्वाभिमान र संविधानको रक्षा गर्दै अघि बढ्ने प्रतिबद्धता राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलबाट आएको छ। भेलामा भएका छलफलबारे जानकारी दिँदै काङ्ग्रेस नेता प्रदीप पौडेलले भने, भेलामा 8 दलका शीर्ष नेताहरूले पौडेललाई राष्ट्रपतिमा समर्थन गर्नु परेको कारणबारे आफ्ना सांसदहरूलाई जानकारी गराएका छन्। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार रहेका नेता सुभाष चन्द्र नेवाङले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेटेर मत मागेका छन्। एमाले उपाध्यक्ष समेत रहेका नेवाङले बिहिबार पार्टीका नेताहरूसहित राप्रपा केन्द्रीय कार्यालय धुमराई पुगेर लिङ्गदेनसँग मत मागेका हुन्। नेवाङ एमाले नेताहरू पृथ्वी सुब्बा गुरुङ, योगेश कुमार भट्टराई, रघुवीर महासेठ, विद्या भट्टराई, गणेश पहाडी र ठाकुर गैरे लगायतका नेताहरूसहित राप्रपा कार्यालयमा पुगेका थिए। भेटघाटमा राप्रपाको तर्फबाट अध्यक्ष लिङ्गदेन सँगै नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत सहभागी थिए। भेटपछि राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले सौहार्दपूर्ण तरिकाले कुराकानी भएको बताए। उनले राष्ट्रपतिको निर्वाचनमा कसलाई मतदान गर्ने भन्ने विषयमा फागुन 24 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गर्ने बताए। एमाले सांसद विद्या भट्टराईले एमालेको उम्मेद्वार नेमाङप्रति राप्रपा नेताहरूको सकारात्मक र सद्भावपूर्ण धारणा रहेको उल्लेख गरिन्। उनले एमालेसँग राप्रपाको विगतदेखि नै सहकार्य हुँदै आएको भन्दै आगामी दिनमा पनि सहकार्य निरन्तर रहने विश्वास व्यक्त गरिन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति राष्ट्रिय हितको प्रवर्धन, देशभक्तिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षालाई केन्द्रबिन्दुमा राख्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित 8 दलीय गठबन्धनमा आबद्ध दलका सांसदहरूको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले राष्ट्रपतिका कर्तव्य र जिम्मेवारीको बारेमा स्पष्टताको आवश्यकता रहेको बताए। उनले संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर निर्वाचित राष्ट्रपति अघि बढ्नुपर्ने बताएका छन्। राष्ट्रपतिका कर्तव्य र जिम्मेवारीहरूको बारेमा स्पष्टताको आवश्यकता छ। राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरा, देशभक्तिको रक्षा गर्ने कुरा, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने कुरा, राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। उनले भने, संविधानको रक्षा गर्ने, संविधानको समर्थन गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। सुरक्षा संवेदनशीलताका नाममा विमानस्थलभित्र यात्रुलाई दुःख नदिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निर्देशन दिएका छन्। बिहिबार हवाई क्षेत्रका विभागीय प्रमुख तथा विमानस्थलका अधिकारीसँगको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। चार्ल्स सोभ्रासले नेपालको विमानस्थलबाट हात्ती समेत छिराउँछु भनेर भनेको सन्दर्भ निकाल्दै उनले यति कडा सुरक्षा घेराबाट पनि केजीमा नभई क्विन्टलमा सुन तस्कर भएको विगत रहेको उल्लेख गरे। सुरक्षा चुनौती छन्, सुरक्षामा कुनै सम्झौता गर्नु हुँदैन, तर सुरक्षा संवेदनशीलता देखाएर यात्रुहरूलाई दुर्व्यवहार भइरहेको छ। उनले भने, विमानस्थलभित्र बेला बेला हुने सर्भर डाउनले यात्रुले शास्ति पाएको भन्दै उनले यात्रुहरूमा नकारात्मक प्रभाव परेको समेत बताए। ट्याक्सी स्टेसनमा नाममा रहेका व्यतिथि हटाउन समेत उनले निर्देशन दिए। विमानस्थलमा मन्त्रीले भनेपछि हराएको सामान पनि भेटिने परिपाटी रहेको भन्दै उनले व्यङ्ग गरे। मन्त्रीले भनेपछि हराएको सामान पनि भेटिन्छ, साधारण मान्छेको निवेदन किन सुनवाई हुँदैन। उनले भने, त्यही कागजातले पैसा नतिरी काम हुँदैन, तर त्यही कागजले पैसा तिरे काम भन्छ। यस्ता उदाहरण धेरै छन्। यस्तो अवस्था नसुध्रिए प्रमाणसहित सार्वजनिक गर्न बाध्य हुने उनले चेतावनी दिए। नेकपा एकीकृत समाजवादीले स्वतन्त्र विद्यार्थी युनियनको चुनावको संयोजन तथा वार्ताका लागि नेता घनश्याम भूषालको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरेको छ। उक्त समितिको सदस्यहरूमा प्रकाश ज्वाला, डाक्टर गङ्गालाल तुराधर, डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा, राजेन्द्र राई, रामकुमारी झाँक्रे, रामकुमार भट्टराई, दिलुप पन्त, लक्ष्मण केसी र मोहन गौतम रहेका महासचिव विद्राम भूषालले विज्ञप्ति मार्फत जनाएका छन्। एकीकृत समाजवादीले पोलिट ब्युरो सदस्य तथा विद्यार्थी फाँटका इन्चार्ज रामकुमार भट्टराईको संयोजकत्वमा 63 सदस्यीय सोभियो निर्वाचन परिचालन समिति गठन गरेको छ। यस्तै पितामह तिमिल सेना संयोजकत्वमा 4 सदस्यीय सोभियो निर्वाचन स्वयंसेवक परिचालन समिति बनाएको छ, जसको सह संयोजकमा भीम राई, नितेश पौडेल र सन्जु सिंह रहेका विज्ञप्तिमा जनाइएको छ।
नेपाली चलचित्र क्षेत्रका लोकप्रिय अभिनेता दयाहाङ राई संयुक्त राज्य इमिरेट युएजी जाने भएका छन्। ई सेवा मनी ट्रान्सफरको मेरो डिजिटल देश अभियान अन्तर्गत इमिरेट एक्सचेन्ज र ई सेवा मनी ट्रान्सफरको निम्तमा उनी मार्च 3 युएजी जान लागेका हुन्। अभिनेता राई ई सेवा मनी ट्रान्सफरका ब्रान्ड हिरो समेत हुन्। युएमा रहँदा राईले नेपाली रेमिट्यान्स सेवाग्राही तथा इमिरेट्स इन्टरनेसनल एक्सचेन्जका नेपाली कर्मचारीसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। अभिनेता राईले यस अभियान अन्तर्गत विदेशमा श्रम गरेर देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने नेपालीहरू भेट्न आफू निकै उत्साहित रहेको बताएका छन्। मेरो डिजिटल देश योजना अन्तर्गत डिजिटल माध्यमबाट रेमिट्यान्स पठाउने एकजनालाई काठमाडौँमा घर समेत दिने योजना ई सेवा मनी ट्रान्सफरले अघि सारेको छ।